हेलो गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निशान ब्लग गाउँले केटो। र आज चाहिँ फाइनली गाइज म दुई हप्ता पछाडि घर जाँदैछु अनि आज म टक्कै 45 चोकमा निस्किसकेको छु र यहाँबाट चाहिँ म सुपारीसम्म चाहिँ म्याजिक कि त अटो गाडी जे आए पनि त्यसैमा जानुपर्ने हुन्छ होइन गाइज। र भोलि चाहिँ शनिबार हो अनि भोलि चाहिँ कलेज बन्द भएको कारणले आज चाहिँ म घर जाँदैछु। र गाइज आजको ब्लग चाहिँ बबाल इन्ट्रेस्टिङ हुनेछ, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र होइन आज चाहिँ दामी हुन्छ क्या। फेरि मध्याहको 12 बजिसकेको छ र बबाल छ होइन, घाम टलक्क लागिरहेको छ र गाइज होइन यस्तो छ। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि मेरो युट्युब च्यानल भर्खरै खोले तापनि तपाईँहरूले माया गरिदिनु भएको छ र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु भएको छ र तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ तपाईँहरूले प्रतिक्रिया पनि जनाउनको लागि अनुरोध गर्दछु। र आज भने अब भने म घर जाँदैछु र गाइज होइन आज चाहिँ अब भिडियो बबाल हुनेछ है। र फाइनल गाइज अब चाहिँ म 45 चोकमा आएर बसिसकेको छु र यहाँ चाहिँ अब मैले हेबेलडारबाट आउने बाटो र यता फतेहपुरबाट आउने बाटोमा चाहिँ म्याजिक तथा बस जे आउँछ म त्यसैमा चढेर जानुपर्ने हुन्छ र म यहाँ पर्खिरहेको छु गाइज होइन। र यहाँ 45 चोकमा चाहिँ पुरै बेलुका सांस्कृतिक साल 2079 प्रसार प्रसारण पनि रहेछ बेलाका होइन, अब हुने हुन गइरहेको युनाइटेड बेलाका र जलकना सांस्कृतिक युवा समूहको आयोजनामा प्रविष अधिकारी र दीपक लिम्बू कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। तपाईँहरूलाई स्वागत छ 2079/12/28 गते जडा मावि प्राङ्गण है। र फाइनल गाइज अब भने म चाहिँ 45 चोकमा एकछिन बसेँ तर त्यहाँ बस्दाखेरि चाहिँ अब कुनै पनि म्याजिक स्याजिकहरू कुनै गाडी साडी नभेटेको कारणले नआएको कारण के पर्खिराख्नु भनेर होइन हिँड्नु स्वास्थ्यको लागि राम्रो पनि हो भनेर हिँडिदिएँ होइन गाइज। र फाइनली अब चाहिँ म देउराली बेलाका जङ्गल पुग्ने लागिसकेको छु र गाइज होइन अब थोरै भए पनि हिँड्दिउँ न त के छ र होइन। अनि त्यहाँ सुपारीमा चाहिँ दाई पनि आउनुभएको रहेछ अनि दाइले मैले पर्खिरहेको छु अनि सायद दाईसँग भेटेर आज घर जाने भनेर अनि पछि फाइनली अब 45 चोकदेखि पनि हिँडेर माथि आइसकेको छु अनि गाइज र अलिकति माथि आइसकेको छु अनि बबाल घाम लागिरहेको छ आज चाहिँ अब होइन टलक्क अनुहार पनि टल्काइदिइरहेको छ क्या अब होइन। र गाइज अब चाहिँ फाइनली अगाडि जाने हो होइन, हिँड्नको लागि चाहिँ पुरै मेरो दाजु पुरै घामले खुट्टा तताइदिइरहेको छ आज गाइज बबाल घाम लागेको छ। केही पनि नपाएको कारणले होइन यहाँ चाहिँ दाईहरूले मलाई हेल्प गर्नुभयो अनि म चाहिँ आज टिफरमा आएको छु अनि इन्सानियत मानवता चाहिँ अझैसम्म मरेको रहेनछ क्या होइन। अब म हिँडिरहेको थिएँ यस्तो घाममा होइन, त्यो पनि मलाई दाईहरूले सहयोग गर्नुभयो अनि अब होइन गाइज। र फाइनली आजको भिडियोबाट इन्ट्रेस्टिङ हुनेछ है गाइज, यो बेलाका जङ्गल हो होइन, यहाँ चाहिँ आधी बेलाकाको र आधी चाहिँ चौडन्डीगढीको पर्छ अनि यहाँबाट चाहिँ सिमाना छुटिएको छ अनि तपाईँहरूलाई थाहा छ होला तपाईँहरूलाई कतिजनाले देख्नुभएको छ होला देउराली जङ्गल पनि भन्छ यसलाई, बडो इन्ट्रेस्टिङ रमाइलो छ उदयपुरको लगभग ठुलो जङ्गल। र फाइनल गाइज अब चाहिँ म सुपारीमा आइसकेको छु र दाइले मलाई अघि नै कल गरिसक्नुभएको छ र उहाँले चाहिँ मलाई पुरै भोक लागेको छ अनि अब खाजा खाने ठाउँमा आऊ भनिसक्नुभएको छ र म चाहिँ अब खाजा खानालाई गइरहेको छु गाइज। गाइज होइन अब अहिले चाहिँ म ठ्याक्कै यहाँनिर सुपारे आइपुगिसकेर पनि अनि खाजा खाएर पनि म चेता दाईसँग अब अहिले चाहिँ रेस्ट गरिरहेको छु होइन। यो चेता हाम्रो 5 नम्बरको वडा कार्यालय साइड यो शिवालय मन्दिर ठाउँ अलिकति यहाँ चाहिँ रेस्ट गर्ने होइन, खुल्ला वातावरण छ अनि त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु अनि हाम्रो चाहिँ सामान चर्चमा चाहिँ जेन्डर आज चाहिँ ल्याउँदै हुनुहुन्छ मामाहरूले इटलीबाट अनि त्यो सामानलाई चाहिँ हामीले यहाँबाट रिसिभ गरेर चाहिँ लानुपर्ने हुन्छ होइन गाइज। र यो चाहिँ हाम्रो वडा नम्बर 5 चाहिँ वडा कार्यालय हो बेलाका नगरपालिकाको चाहिँ अनि यहाँ चाहिँ शिवालय मन्दिर र गाइज यो मन्दिरमा चाहिँ अलिकति खुल्ला ठाउँ भएको कारणले गर्दाखेरि शीतल होइन त्यसकै लागि म यहाँ बसिरहेको छु। र गाइज आजको कडा होइन अब चाहिँ यहाँदेखि हामी उकालो जान्छौँ भने चाहिँ अब सामान लिएर चाहिँ अनि त्यो भिडियो क्लिप म तपाईँलाई देखाउने नै छु र अहिले चाहिँ अब हामी यहाँनिर पर्खिरहेको छौँ, त्यहाँबाट सामान चाहिँ आएकै छैन अनि सामान आएपछि चाहिँ गाडीले यहाँ लिएर छोडिदिन्छ अनि हामी त्यो सामानलाई रिसिभ गरिवरी चाहिँ घर जानेछौँ। फाइनली गाइज छैन गाइज मैले चाहिँ हामीले अपर्टिनिटी लिएर देखेको छु र उहाँलाई
ल फाइनल गाइज आज चाहिँ मैले आदरणीय दाई भगर प्रदीप जोशी दाईसँग भेटेको छु। हेलो हेर्नुहोस् है, आज चाहिँ फाइनली दाईसँग पहिलो भेट भएको छ र गाइज होइन दाईको तपाईँहरू पनि बिग फ्यान हुनुहुन्छ होला, म चाहिँ एकदमै बिग फ्यान हो होइन। अनि है र फाइनल गाइज हाम्रो सामान आइसकेको छ अनि इटरीबाट ल्याउनु पर्ने सामान चाहिँ यही हो। अनि अब हाम्रो सामान आइसकेको छ र अब हामी यो सामान लिएर घर जानेछौँ अनि हाम्रो यहाँबाट चाहिँ सुबाट लगभग 2 घन्टा लाग्छ हिँडेर जाँदा पनि। अब चाहिँ हामी गाइज चाहिँ बिहानै हो तर होइन निकै लेट भइसकेको छ। अब चाहिँ हामी भारी लोड गर्दैछौँ, भारी चाहिँ निकै छ होइन, जेनेरेटर अनि अडियोहरू विभिन्न छ। गाइज अब चाहिँ हामी लागिसकेको छौँ घर अनि घर जानुभन्दा अगाडि हाम्रो बाइकमा पेट्रोल नभएको कारणले अनि पेट्रोल लगाएर चाहिँ अझ हामी जडाको पेट्रोल पम्पमा पुगेर चाहिँ अनि त्यस पछाडि पेट्रोल पम्प पछाडि चाहिँ हामी फर्किनेछौँ घर। र गाइज होइन अहिले चाहिँ हामी हाइवेमा छौँ र अब चाहिँ हामी पेट्रोल पम्पमा पुग्छौँ अनि पेट्रोल लगाएर चाहिँ घर जान्छौँ। अनि गाइज अब घर चाहिँ हामी सालभरि राति मात्रै पुग्छौँ होला। फाइनल गाइज अब चाहिँ हामी यो पेट्रोल पम्प आइसकेको छौँ, अब घर जानुको लागि चाहिँ बाइकमा पेट्रोल हालेर अब हामी फर्किँदैछौँ र यो चाहिँ चढाएको पेट्रोल पम्पमा आएको छौँ। र गाइज होइन अब हामी फर्किन लागेको छौँ पेट्रोल पम्पमा, हामी धेरै सुबाडेमा बस्यो अनि त्यस पछाडि अब चाहिँ फर्किन लागेको छौँ गाइज होइन। अबको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेछ, अब चाहिँ हामी राति मात्रै घर पुग्छौँ होला, बाटो कस्तो छ होइन, अब बाटो चाहिँ पानीले बिगारेको हुनसक्छ होइन गाइज। र अब हामी एकछिनमा फर्किन्छौँ गाइज, साँच परिसकेको छ। र फाइनल गाइज अहिले चाहिँ हामी लालबजार आएको छौँ अनि मामाले चप्पल किन्नुहुने भनेर अनि हामी यहाँ लालबजार आइपुगेको छौँ। अब चाहिँ घर जान लागेको, फर्किन लागेको, हामी पेट्रोल पम्पमा थियौँ, फेरि घर जाने भनेको, फेरि मामाकोले चाहिँ चप्पल किन्नु पऱ्यो भान्जा भन्नुभयो अनि हामी चाहिँ लालबजार आएको छौँ गाइज होइन। लालबजारमा चाहिँ अहिले यस्तो मलाई म आएको थिइनँ कि, यस्तो पेन्टिङ सेन्टिङ गरेर अलिक राम्रो भएको रहेछ होइन, हरियो रातो यो बर्बिपलको फेदमा होइन हल्का पेन्ट। र अब भने चाहिँ हामी घर फर्किसकेको छौँ अनि यो चाहिँ हाम्रो यता लालबजारमा बाटो यता जोडाबाट छिर्ने तिलबारीको बाटो हुँदै मैनी हुँदै जोडापाटा हुँदै बङ्गला हुँदै अनि हामी घर जान्छौँ। अनि अब चाहिँ हामी कच्ची बाटोमा आइसकेको छौँ र यो चाहिँ ट्याक्क तिलबारी हो होइन। अब र अहिले चाहिँ हामी मैनी आइपुगिसकेको छौँ अनि मैनीको चाहिँ स्कुलभन्दा अलिकति थोरै मुनिको बेलकानगरपालिका 5 मैनी भन्ने गाउँमा, र अब यहाँबाट हामी जोडापाटा हुँदै अनि त्यस पछाडि बङ्गला हुँदै घर जानेछौँ होइन। यो चाहिँ मैनी हो होइन, अनि मैनीमा चाहिँ म बसेर पढ्थेँ पहिला चाहिँ, अनि सो यहाँको सबैजनालाई म चिन्छु अनि मेरो आदरणीय दिदीहरू हुनुहुन्छ, मेरो ठुलो मम्मीको घर पनि यही मैनीमै हो होइन, अनि मेरो साथीहरू पनि धेरै छ होइन यो गाउँमा चाहिँ अब होइन। र अब चाहिँ निकै नै साँझ परिसकेको छ, राति पनि भइसकेको छ र हामी जोडापाटामा आइपुगेका छौँ र अब हामी यहाँदेखि चाहिँ उकालो लाग्नेछौँ, यहाँबाट चाहिँ अब उकालो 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 हुँदै बालु चाहिँ अलिकति उकालो हुँदै गएको छ र यो चाहिँ जोडापाटा हो होइन। र अब यहाँदेखि चाहिँ हाम्रो घर पुग्नुको लागि 5 मिनट लाग्छ गाइज होइन, हाम्रो बजार बजार अटो छ अनि हामी अलिक अगाडि अगाडि गइरहेको छौँ र बाटो चाहिँ अब घरहरू अलिकति पानी बिस्तारै बिस्तारै जाँदैछौँ, अब घर चाहिँ आइपुगिसकेको छौँ गाइज होइन।
र फाइनलकै छ भने हामी घराइ पुगिसकेको छ तर घरमा कोही पनि हुनुहुन्न रहेछ होइन सबै आज हाम्रो मण्डलीमा सङ्गति भएकोले जानु भएको रहेछ अब हामी पनि त्यतै जानेछु सङ्गतिमा र आजको प्रोग्राम म यहाँमा अन्त्य गर्न चाहन्छु स्वस्थ रहनुहोला मस्त रहनुहोला व्यस्त रहनुहोला टेक केयर।